मैले गरेका जे जति कामहरू सबै मलाई वाह वाह लाग्छ तर मूल्याङ्कन जनताले गर्ने हो मूल्याङ्कन त्यहाँको बासिन्दाले गर्ने हो मूल्याङ्कन नगरवासीले गर्ने हो भनेदेखि एउटा सानो तिनो एउटा नायिताको सिफारिस लिन जाँदा ओडामा जाँदाखेरि त्यो ओडाको सचिवले पनि मुख फर्काएर नहेर्ने अवस्था हुन्छ किन उहाँहरूलाई यो एउटा स्कुलिङको कमी हो कि तपाईँले जित्नुभयो भने नि बुढा नीलकण्ठ नगरपालिकामा त्यस्तो के गर्नुहुन्छ ताकि अरूले जित्दाखेरि गर्न सक्दैनन् सबै उम्मेदवारले जित्नुहुन्न त्यस्तै गरी यहाँले पनि जित्नु भएन मानिलिउँ यहाँले पनि जित्नु भएन भनेदेखि त्यति बेला जसले जित्नुहुन्छ उहाँले मेरो सल्लाहकार बस्दिनुहोस् न तपाईँसँग राम्रा राम्रा भिजन रहेछन् भनेर भन्नुभयो भने उहाँको सल्लाहकार या सहयोगीका रूपमा बस्न तयार हुनुहुन्छ अब यो अर्थमा भन्छु मैले सुनिरहेँ यहाँले त योजनाहरू के छन् भनेर यहाँलाई सोधिसकेपछि निकै लामो फियर अस्ति यहाँले सुनाउनु भयो अब जस्तो यसै गरी म यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु त यति बेला मैले जो कोही उम्मेदवारलाई सोध्ने हो भने पनि यसै गरी फियर अस्ति प्रस्तुत गर्नुहुन्छ तर त्यसको कारणवयन चाहिँ महत्त्वपूर्ण कुरा हो प्रतिबद्धता व्यक्त गर्ने सङ्कल्प त्यो लिने कसैले घोषणा गर्ने अहिले नामहरू फरक फरक छन् कसैले घोषणापत्र भन्नुहुन्छ कसैले प्रतिबद्धतापत्र कसैले सङ्कल्प पत्र कसैले के तर विजय भइसकेपछि के बनाएको थिएँ के बनाएको थिएँ भुसुकै बिर्सिने तपाईँमा त्यो दोहोरिँदैन भन्ने चाहिँ के छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा विवेकशील साझा पार्टीका तर्फबाट मेयर पदको उम्मेदवारी दिनुभएकी उर्मिला भुर्तेल उहाँसँग हामी स्थानीय तहको यो निर्वाचनमा तपाईँको उम्मेदवारी किन भनेर सोध्दैछौँ तपाईँले बुढा नीलकण्ठ नगरपालिकाको नेतृत्व गर्ने अवसर पाउनुभयो भने के गर्नुहुन्छ र त्यो अवसरबाट तपाईँ वञ्चित हुनुभयो भने त्यसपछि तपाईँको राजनीति कसरी अगाडि बढ्छ भनेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद सर आराम हुनुहुन्छ आराम छु चुनावी दौडधुप चलिरहेछ व्यस्त हुनुहुन्छ हजुर कतिको उत्साहित हुनुहुन्छ मतदाताहरूका पुग्दाखेरि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ राम्रो छ पोजिटिभ सोच दिनुभएको छ हामी घर दैलो गर्ने क्रममा हामी हिँड्ने व्यक्तिहरू त त्यति धेरै छैनौँ तर पनि उहाँहरूको एउटा आशय उहाँहरूले हामीप्रति देखाउनु भएको एउटा आशय प्रकट गर्नुभएको छ त्यो एकदमै पोजिटिभ छ एकदमै चाहिँ सम्भावना बोकेको छ मैले जति पनि उम्मेदवारहरूसँग कुराकानी गर्छु होइन गरेँ उहाँहरू सबैले यस्तै भन्नुहुन्छ कि एकदमै सकारात्मक छ भन्नुहुन्छ तर मतदाताकोमा जाँदाखेरि प्रतिक्रिया सकारात्मक मात्रै त आउँदैनन् होला अलि त्यस्तै खालका अप्ठ्यारो लाग्ने खालका त्यस्ता प्रश्नको पनि सामना गर्नु परेको छ मतदाताहरूका माझमा पुग्दा छ एक दुई ठाउँमा के भएको छ भने हजुरको पार्टीलाई हेर्ने व्यक्तिलाई हेर्ने दृष्टिहरू त छँदै नै छ अहिले विशेष गरी आम मान्छेहरू आम चाहिँ जनमानसहरू सबैतिर कहाँ पुग्ने कहाँ पुग्ने जो घर दैलोमा आउँछ उहाँहरूलाई नै पुग्ने हो जो अगाडि फेस टु फेस हुनुहुन्छ उहाँहरूलाई नै पुग्ने यो आक्रोश छ तर आक्रोशका साथसाथै अलिकति पज भएर उहाँहरूले के भन्नुभएको छ भने विवेकशील साझा पार्टीले चाहिँ केही गर्छ यो चाहिँ भन्नुभएको छ जस्तो विवेकशील साझाको कुरा गर्ने हो भने नि यो वर्ष विवेकशील साझा त्यो आन्तरिक कलहमा निकै समय उसले व्यतीत गर्यो र अहिले पनि गरि नै राखेछ तपाईँहरूलाई त्यति सजिलो त छैन होला होइन अघिल्ला वर्षहरू हेर्ने हो भनेदेखि अझ अघिल्लोपल्ट हेर्ने हो भनेदेखि त्यसको तुलनामा ठ्याक्कै हेर्दा त्यस्तो देखिन्छ जस्तो बाहिरबाट देखिन्छ सबै पार्टीहरूमा सानातिना झमेलाहरू आउँछन् सानातिना मनमुटाव आउँछन् यो पार्टी विस्तार गर्ने क्रम हो पार्टी विस्तार गर्ने क्रम थियो यो चलिरहन्छ जुनसुकै पार्टीमा पनि अब सानातिना झै झगडा झै झमेला र पार्टी विस्तार गर्ने क्रममा विभिन्न विचारका व्यक्तित्वहरू समेटिनुहुन्छ आउनुहुन्छ जोडिनुहुन्छ र विचार मिल्दैन जानुहुन्छ र जति विचार मिलेका व्यक्तित्वहरू हुनुहुन्छ जति पार्टीलाई माया गर्ने देशलाई माया गर्ने जनताप्रतिको लगाव राख्ने यसमा जोडिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सही हुनुहुन्छ सलामत हुन्छ अहिले एउटा चाहिँ सिपाही जस्तो भनेर फिल्डमा हुनुहुन्छ उहाँहरू आम नागरिकलाई चाहिँ विश्वस्त पारिराख्नु भएको छ हामी विवेकशील साझा पार्टी
विवेक प्रयोग गरेर चल्छौँ है तपाईँहरूको चाहिँ एउटा सल्लाह सुझावको खाँचो छ भनेर मैदानमा उत्रिनु भएको छ सायद यो रिजल्ट पनि पार्टीमा राम्रै भएर हो कुनै सानातिना कुराहरूमा अल्झिरहनुभन्दा पनि यो अब मिडिया मार्फत पनि साना कुरालाई ठुलो पारा ल्याइन्छ यो सबै पार्टीमा हुन्छ यो सानातिनो कुरा भइरहन्छन् अल्झेको छैन म यहाँले जित्नुभयो भने के गर्नुहुन्छ भनेर एकछिनमा सोध्छु यहाँका योजनाहरूका विषयमा अलिकति जस्तो मतदाताहरू जसलाई यहाँको पृष्ठभूमिका विषयमा पनि जान्ने इच्छा हुनसक्छ उर्मिला भुर्तेल विवेकशील साझबाट उठ्नु भएको त छ तर उहाँको पृष्ठभूमि चाहिँ के हो त्यो पनि जानु न भनेर कतिपय मतदातालाई लागेको हुनसक्छ आफैले आफूलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ म पहिले त म आफूलाई चिनाउँदाखेरि म एउटा नमुना व्यक्ति हो मैले जुन दिनदेखि म थाहा पाउन थालेको थिएँ त्यतिदेखि मलाई सेवा गर्नुपर्छ भन्ने भावना थियो वास्तवमा भन्ने मान्छेले नबुझेको राजनीति सेवा हो सेवक हो राजनीति गर्ने राजनीतिज्ञहरू त सेवक हो त्यस्तै म मेरो पृष्ठभूमि हजुरले सुन्न चाहनुहुन्छ आम मानसले जान्न चाहनु उहाँहरूको अधिकारको कुरा कस्तो क्यान्डिडेट कस्तो चाहिँ एउटा उम्मेदवार हामीले चुनिरहेका छौँ हाम्रो यो अब अहिले त नगर हाँक्ने कुरा छ यसलाई चाहिँ नगर हाँक्नलाई के गर्न सक्छ त यसले कस्तो भनेर बुझ्न चाहनुहुन्छ भने मेरो परिचय हो मेरो नाम उर्मिला भुर्तेल म चाहिँ अहिले पढाइको सिलसिलामा मैले समाजशास्त्रमा म डिग्री पढ्दैछु मास्टर डिग्री गर्दैछु मेरो सानैदेखिको एकदमै समाजसेवा गर्ने भावना म धेरै फिल्डमा निस्केर आमा बुवा दाजुभाइ दिदी बहिनीको सबैको भावना एउटा लिएको व्यक्ति छु बुझेको व्यक्ति छु यही बुझाइलाई लगेर हामी राजनीतिमा एउटा सिस्टम मार्फत फ्लो गर्ने हो यसरी पनि अनि अर्को कुरा के छ भने म कलाकार हो म पहिला म हिजोआजको कुरामा म प्रवेश गरिरहँदाखेरि म यस्तै कुरा मेसेज दिने खालका चाहिँ जनमानसलाई चाहिँ कुनै पोजिटिभ तरिकाले एकबद्ध हुने खालका र समाजमा केही गर्नुपर्छ भन्ने खालका कुराहरूलाई लिएर म अगाडि जान्थेँ मैले धेरै यस्ता कामहरू गरेको छु म लायन्समा छु लायन्स क्लब इन्टरनेसनलको म अहिले रिजनल चेयरपर्सन छु यो रिजनल चेयरपर्सन भनेको ठुलो जिम्मेवारी पाउने ठाउँ हो यसलाई मैले धेरै कुराहरू समेटेर जानुपर्ने हुन्छ म सामाजिक क्षेत्रमा धेरै अब्बलै छु यो कारणले पनि मलाई राजनीति गर्नलाई सजिलो छ किनभने जो राजनीतिज्ञ हुनुहुन्छ उहाँ सेन्टरको कुर्सीमा बसेर होइन मैदानमा धुलो खाएर आम मान्छेसँग चाहिँ घुलमेल गरेर उहाँहरूको सुख दुःख साट्ने उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष जस्तो तरिकाले चाहिँ उहाँहरू घुलमेल हुनुहुन्छ यो तरिकाले जाने एउटा बाटो नै राजनीति गर्ने बाटो हो म यसरी नै पसेको छु र मेरो परिचय म समाजसेवक हुँ म राष्ट्र सेवक हुँ म जनता सेवक हुँ थप राजनीतिमा लागेर थप सेवा गर्न चाहन्छु एकदम शुद्ध भावना शुद्ध यो एउटा भनिरहेको रहँदाखेरि अहिले किनभने यो जालोले छोपेको ठाउँमा म यसरी बोलिरहँदाखेरि ओहो कस्तो शुद्धका कुराहरूको म शुद्ध छु अहिलेसम्म पार्टीलाई पनि हामीले त्यस्ता एकदम पार्टीले पनि हामीलाई निर्देशन के गरेको छ शुद्ध भएर आम चाहिँ एउटा फिल्डमा जाँदाखेरि तपाईँहरू सिपाही भएर गइरहँदाखेरि चाहिँ एउटा आफ्नो आचार संहिता एउटा चाहिँ इमान इज्जत र एउटा देशप्रतिको एउटा लगावलाई चाहिँ एउटा कहीँ पनि धमिरा लाग्ने काम नगर्नुहोस् है भन्नुभएको छ हामी त्यसै अनुसार चलेका छौँ र एउटा कुरा हाम्रो जुन एउटा विचार छ विचारभन्दा देशमाथि यो भन्नुको कुरा के हो भने म सेवक हो म राष्ट्र सेवक हो म सेवा गर्ने तरिकाले नै आएको छु र नगर हाँक्न पनि सक्नेछु जस्तो उम्मेदवारीका लागि नि यहाँले हुन त अरू पार्टीबाट टिकट पाइहाल्न पनि सजिलो थियो थिएन के थियो होइन कतिपयले स्वतन्त्र उम्मेदवारी पनि दिइरहनु भएको छ यहाँले त्यो नगरको त्यो जिम्मेवारी त्यो नेतृत्व लिनका लागि यो विवेकशील साझाकै त्यो माध्यमबाट भनौँ न त्यही दलमा लागेर चाहिँ म त्यहाँ नेतृत्वमा पुग्छु भनेर किन सोच्नु भयो अरू दल किन रोज्नु भएन तपाईँले थ्याङ्क यू अरू दलमा सफा छैन जस्तै काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेदेखि अहिले चाहिँ गठबन्धनका कुरा आएका छन् कसरी हामी अगाडि बढ्न सक्छौँ कसरी देशको सेवा गर्न सक्छौँ कसरी विकास गर्न सक्छौँ कसरी चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्छौँ यो दुई दल तिन दल गठबन्धन यी कुराहरू भनेका यी यस्ता भ्रष्टाचारका जालमा म मुछिन चाहन्न हाम्रो पार्टी मुछिन चाहँदैन र अर्को कुरा काङ्ग्रेसबाट नै आएको तपाईँले तपाईँ जतिको नेतृत्व हामीलाई चाहिन्छ भन्नुभएको हामीले म नमस्कार गरेर पन्छेको छु किनभने यो जालो पन्छाउनु छ यो राजनीतिलाई चाहिँ विस्थापित गर्नु छ अब नयाँ तरिकाले नयाँ ढङ्गले नयाँ एउटा भावना लिएर एउटा चाहिँ देशलाई बचाउने काम गर्नु छ र अर्को कुरा एमालेमा पनि चाहिँ तपाईँ हामीलाई चाहिने व्यक्तित्व हो भन्नुभएको छ र यस कारणले म विवेकशील साझा पार्टीमा प्रवेश गरेको हो र म विवेकशील साझा पार्टीको झन्डा बोक्दै गर्दाखेरि
हामी जस्ता व्यक्ति हो अब वैकल्पिक पार्टी वैकल्पिक व्यक्तित्व र आम जनमास मानसले हेर्नु भएर वाक्क हुनु भएको चीजलाई चाहिँ हामी एउटा मलमपट्टी लगाउँदै देशलाई चाहिँ एउटा स्तरमा दिनका लागि एउटा स्थिरता दिनका लागि र नगरमा त पक्कै भन्नुहुन्छ भने म यसरी अरु पार्टीगत हिसाबले आको भए मेरो सिधै भ्रष्टाचारमा आँखा पुग्थ्यो मैले अब कति खाने कति के गर्ने कहाँ के लाउने कस्ता कमसल चीज हाल्ने म एकदमै भिजन बोकेर आको छु किन त्यहाँ जाँदा चाहिँ भ्रष्टाचारमा आँखा पुग्ने मान्छे उहिनै हो व्यक्ति उहिनै हो अनि यता हुँदा चाहिँ नपुग्ने किन अब हजुरको काङ्ग्रेसमा जान्छन् टिकट किन्नुपर्छ अरे म टिकट किन्न हैसियत भएको व्यक्ति होइन मेरो नैतिकताले दिँदैन पैसा सबैसँग होला पैसा नहोला नैतिकताको कुरा आउँछ यी नैतिकता बेच्न सकिँदैन जसले नैतिकतालाई चाहिँ थाती राखेर अगाडि बढ्नुहुन्छ त्यो कहिले पनि चाहिँ कसैको अगाडि झुक्नु पनि पर्दैन र एउटा कुरा भोलि नगरवासीहरूले दिने प्रतिफल पनि कहाँ आउँछ भने हजुरको भिजन बोकेर जाने मान्छेले काम गर्छ टिकट किनेर जाने मान्छेले भ्रष्टाचार गर्छ त्यसका लागि पनि मेरो उम्मेदवारी हो र अर्को कुरा महिला नेतृत्व अहिलेसम्म नेपालमै पनि कम अवस्था छ नेपालमै पनि महिलाहरूका भूमिका हेर्नुहोस् न प्रधानमन्त्री बस्नुपर्ने ठाउँमा चाहिँ राष्ट्रपति राखिदिनुहुन्छ बोल्ने ठाउँ र काम गर्ने ठाउँमा पुरुषहरू हुनुहुन्छ र अर्को कुरा के छ भने यो नगरपालिकाको हिसाबमा के छ भने बुढाली नगरठा नगरपालिकाले अहिलेसम्म महिला नेतृत्व पाउनु भएको छैन यो महिला नेतृत्व पाउनको लागि के त भन्दाखेरि मेरो उम्मेदवारी जरुरी छ त्यहाँ भएका विसङ्गति सबै कुराहरूलाई मिलाउँदै जाने एउटा महिलाले कसरी अगाडि लान सक्छ हरेक कुरा घर परिवार एउटा महिला शिक्षित भयो भने सायद परिवार मात्र होइन समाज मात्र होइन यो हामीले एउटा एक्सप्लेन गर्ने ठाउँहरू छन् देशै सुध्रिन्छ देशकै मेरुदण्ड बलियो हुन्छ भन्ने कुरालाई म महिलाको नेतृत्व पनि जरुरी भएर तपाईँले जित्नुभयो भने नि बुढा नीलकण्ठ नगरपालिकामा त्यस्तो के गर्नुहुन्छ ताकि अरूले जित्दाखेरि गर्न सक्दैनन् अरूले जित्दा अहिले धेरै वर्ष हेरौँ धेरै पचासौँ वर्षको इतिहास छ र ठ्याक्क भन्नुपर्दा पाँच वर्षको इतिहासलाई हेरिदिनुहोस् अहिले अगाडिको जुन सरकारले जित्नु भएको उहाँहरूको हेर्नुहोस् त उहाँहरूले एउटा साँच्चै भने नीति नियम अब सबैले गरेको कामहरू ठुला लाग्छन् सबैले गरेका कामहरू महान लाग्छन् तर त्योभन्दा फरक तरिकाले जाँदैछु मैले पहिलो कुरा महिलालाई प्रायोरिटी दिन्छु महिलालाई प्राथमिकता दिन्छु एउटा महिला अहिलेको अवस्थामा घर धान्नुपर्छ परिवार धान्नुपर्छ अफिस धान्नुपर्छ र एउटा चाहिँ सब मौका परे त्यसले चाहिँ एउटा उनै अगाडि लिएर जानुपर्छ भने त्यस्ता महिलाहरू हुन्छन् जुन अप्ठ्यारामा पर्नुभएको छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु आउनुहोस् तपाईँहरूसँग क्षमता छ तपाईँहरूसँग चाहिँ एउटा चाहिँ भिजन बोकेर जानुभएको छ एउटा दूरदर्शिता छ त्यस्ता महिलाहरूका लागि म एकदमै हातोमाले गरेर अगाडि बढ्नु जस्तो के गर्नुहुन्छ जस्तो यदि बच्चा भएका महिला हुनुहुन्छ बच्चा भएका महिलाले यो नसोच्नु मैले बिहा गरेँ म भारमा परेँ मेरो जागिर थियो मेरो पढाइ थियो या थियो मैले देशका लागि केही गर्न चाहन्थेँ मैले एउटा स्वच्छ शुद्ध नागरिक भएर एउटा चाहिँ अटल साथ लिएर एउटा भविष्य बोकेर हिँडेको महिला थिएँ तर के गर्नु परिवारमा फँसियो बच्चा छ मैले केही गर्न पाइनँ म यसका लागि तपाईँलाई सरकारले 90 दिनको छुट्टी दिन्छ 3 महिना अर्थात् 2.5 महिनाको छुट्टी दिन्छ त्यतिसम्म तपाईँ आफ्नो बच्चा राखोस् त्योभन्दा उताको टाइम भनेको हामीले डे केयर खडा गर्छौँ त्यस्ता महिलाहरूका लागि साना बालबालिका साना शिशुदेखि लिएर उहाँहरूको जुन स्कुल जाने बेलासम्मको समयलाई हामीले चाहिँ नगरपालिकाले एउटा डे केयर खडा गरेर त्यस्ता महिलाहरूलाई एकदम मस्तिष्कबाटै म स्वर्त फुर्त छु म मैले गरेका चाहिँ अफिसियल कामहरूलाई म टाइम दिन सक्छु भनेर चाहिँ उहाँहरू घरबाट आनन्दले निस्किन सक्नुहुन्छ उहाँहरूले आफ्नो कामलाई लगाव दिन सक्नुहुन्छ अर्को कुरा जस्तै बालबालिका कुरा छ बालबालिका अपाङ्गहरूका कुरा गर्नुहुन्छ भनेदेखि एउटा अहिले नगरपालिका जस्तो ठाउँमा बालबालिका मैत्री महिला मैत्री अपाङ्ग मैत्री अहिलेसम्म एउटा शौचालय बन्न सकेको छैन मेरो हाम्रो एउटा कमिटमेन्ट के छ भने सुरुमै र एउटा कुरा नगरपालिकामा बस्ने नगरवासीलाई कस्तो सुविधा चाहिन्छ एउटा मानवीय आवश्यकता कस्ता हुन्छन् यी सम्पूर्ण पुरा हुन्छन् अब जस्तो हाम्रो बिजुलीका बत्तीका हामी धनी देश हो धनी देशमा के गर्न सक्छौँ हामी त्यो नगरभित्र रहेका हाम्रा विद्युतीय यातायातहरूलाई चाहिँ अरू नगरहरूसँग समन्वयन गरेर हामी विद्युतीय गाडीहरू सञ्चालन गर्छौँ र यसको कुरा हामी ग्यासहरू कम खपत गर्छौँ गृहिणीहरूलाई अर्थात् सम्पूर्ण चाहिँ एउटा किचनलाई चाहिँ एउटा हामी त्यो भारमा पार्दैनौँ मारमा पर्दैनौँ किनभने हामीसँग बिजुली प्रशस्त निस्किँदैछ निस्किनेवाला छ यसका लागि हामी इन्डक्सन चुलोहरूलाई प्रमोट गर्छौँ उहाँहरूलाई हामी यसो गर्दाखेरि खर्च पनि कमाउँछ र एउटा कुरा के छ नगरपालिकाले पहिलो लट एक लट क्वालिटी भएका इन्डक्सन चुलोहरू वितरण गर्छ यसका लागि पनि मेरो चाहिँ एउटा मेरो बुझाइ एउटा मेरो ग्राउन्ड लेभलबाट जाने बुझाइ यो छ र सबैभन्दा यहाँ जर्जर अवस्था
म महिला त्यहाँमाथि म युथ युवा युवाहरूका आवाज सुन्ने ठाउँ छैन युवाहरूले गएर गुनासा पुग्ने ठाउँ छैन युवाहरू सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा साधारण एउटा चाहिँ केमा काम गर्ने कसो गर्ने भन्ने एउटा ट्रेनिङ सेन्टरहरू छैनन् यसका लागि मैले ट्रेनिङ सेन्टर खडा गर्नेछु यदि म मेयर भइसकेका अवस्थामा नगरवासीले मान्छेहरूले हामीले सबैले आश्वासन त धेरै दिएका हुन्छन् मेरा पनि कमिटमेन्ट सात आठवटा छन् यी त केही होइन ती गर्नुपर्ने नगरमा धेरै कुरा छन् जस्तै फोहोर व्यवस्थापनका कुरा छन् फोहोरलाई कसरी व्यवस्थापन गर्ने अहिले हेर्नुहोस् न पाँच छ दिनसम्म चाहिँ त्यो फोहोर उठाउने गाडी आएन भने हाम्रो घरै फोहोर हुन्छ बाटै फोहोर हुन्छ ढलै फोहोर भइरहेको हुन्छ यो चाहिँ एकदम ढुक्क भएर के भन्छु भने नगरवासीहरूलाई फोहोर पार्नुहोस् तर तपाईँहरू त्यो फोहोर जतनले राखिदिनुहोस् एउटा कुहिने एउटा नकुहिने ठाउँमा राखिदिनुहोस् त्यो फोहोर नगरपालिकाले उठाउँछ त्यो फोहोरको नगरपालिकाले नै व्यवस्थापन गर्छ तपाईँहरूलाई फोहोर उठाए बापत अहिले पैसा चाहिँ लिनुहुन्छ उहाँहरूले भने नगरवासीलाई फोहोर मैले लिए नगरपालिकाले लिए बापत म फोहोरलाई फोहोर दिनेलाई पैसा दिन्छु यसमा पनि कारण छन् एक त फोहोर आफैमा राम्रो कुरा हो किनभने 70% फोहोर चाहिँ प्राङ्गारिक मल बनाउन काम लाग्छ त्यो नगरपालिकाभित्र यति धेरै खाली जमिनहरू छन् यति धेरै चाहिँ कौशी खेतीहरू अहिले हामी एउटा उनै ट्रेनै चलिरहेको छ कौशी खेतीको यसका लागि त्यहाँबाट सहुलियत दिन सक्नुहुन्छ मात्र त्यहाँ विज्ञ व्यक्ति र एउटा सक्षम व्यक्ति र एउटा मसिनको आवश्यकता पर्छ यो नगरपालिकाको बजेटमा राम्रोसँग पुग्छ र अर्को नपच्ने फोहोर हुन्छ यसलाई पनि व्यवस्थापन गर्नलाई थोरै आउँछ त्यो 30% मात्रै आउँछ 70% कुहिएर जान्छ भने 30% फोहोर पनि हामीलाई अलकत्र बनाउनु चाहिँ काम लाग्छ यो अलकत्र हाम्रै सहरमा चाहिँ बाटाहरू विस्तार गर्नुपर्ने हुन्छ टाल्नुपर्ने हुन्छ यसका लागि नगरपालिकालाई चाहिन्छ यो दुईवटा कुरा भयो अब अर्को कुरा हामीले नगर हामीले यस्तो खालको भिजन बोकेर जानुपर्छ कि एक वर्ष दुई वर्ष पाँच वर्ष नगर बनाउने होइन अव्यवस्थित बाटाहरू छन् सकेसम्म नगरपालिकाले व्यक्तिहरूसँग समन्वय गरेर हुन्छ कि संस्थाहरूसँग समन्वय गरेर हुन्छ कि यस्ता बाटाहरूलाई विस्तार गर्ने अब खानेपानीका कुरा गर्नुहुन्छ खानेपानी हेर्नुहोस् न मुहान कति धेरै छ यति धेरै सम्भावना बोकेको बुढानी कण्ठ नगरपालिका छ हामी नै हिँडिरहेका हुन्छौँ देखिरहेका हुन्छौँ पानी खेर गइरहेछ त्यसलाई एकदमै सिस्टमेटिक तरिकाले हाम्रो घर घरमा बाल्टी बाल्टीमा हाम्रो गाग्रीमा पुर्याउने व्यवस्था यो मेरो एकदमै यो एक नम्बरमा पर्छ यिनीहरू अब जस्तै हाम्रो सिरसिमापुरी जङ्गल छ त्यहाँनिर अब युवाहरूले भौतारिनुपर्ने अवस्था किन छैन भने त्यहाँनिर ट्रेकिङको चाहिँ माध्यमहरू छन् विभिन्न बाटाहरू छन् त्यहाँ पुग्नलाई आवश्यकता त मान्छेकै पर्छ होइन त्यहाँ कुनै व्यवस्था गर्नुपर्ने हुन्छ दुई चारजना जनशक्ति चाहिन्छन् त्यहाँ विज्ञ नै चाहिन्छन् पढे लेखेकै युवाहरू चाहिन्छन् त्यसका लागि पनि युवाहरूका लागि र सम्पूर्ण र नगरलाई आय स्रोतका बाटाहरू जस्तै अहिले हाम्रो विदेशीकै कुरा गर्न त मन लाग्दैन तर यो सेरोफेरो कहाँ हो भने हामीले राम्रा कुरालाई लिनै पर्ने हुन्छ अहिले अब एउटा थाइल्यान्ड त्यस्तो धेरै यसको इतिहास धेरै उनी छैन थाइल्यान्डमा चाहिँ एउटा अगरको रुख पाइन्छ अगर भन्ने चाहिँ एउटा बिरुवा पाइन्छ ठ्याक्क 10 वर्षले करोडको फाइदा दिन्छ त्यो चाहिँ अक्सिजनका लागि पनि राम्रो र व्यापारका लागि पनि त्यो बेचेर नगरपालिकाले आमदानी गर्न सक्छ यस्ता कुरा विशेष गरी मेरो नेतृत्व महिलाका लागि नै हो महिलालाई सबल बनाउन हो र विशेष मैले अहिलेसम्म नपाएको नेतृत्व महिला तपाईँले महिला भनिरहँदा पुरुष मतदाताहरू रिसाउनु होला नि फेरि मैले हरेक मेरो इन्टरभ्यूमा के भनेको छु नि पुरुषलाई त म सम्मान गर्छु हात जोडेर उहाँहरू हुनुभएन भने कसरी अगाडि बढ्छ उहाँहरूले त साथ दिनु पर्यो उहाँहरूलाई म आग्रह गर्छु हजुरहरूका घरभित्र रहनुभएका महिलाहरूलाई निकालिदिनुहोस् बाटो देखाइदिनुहोस् तिमी सक्छौ भनिदिनुहोस् सक्ने बाटाहरू चाहिँ तिमी तपाईँ घरबाट बाहिर निकालिदिने काम तपाईँको पुरुषको हुन्छ सम्मान छ उहाँहरूलाई उहाँहरू नभई कहाँ हुन्छ मिलेर जाने हो तर एउटा कुरा कहाँ छ भने जति महिलाले गर्न सक्छन् त्यति पुरुषले गर्न सक्नु न यो चाहिँ हो यसका लागि पनि मेरो उम्मेदवारी हो जस्तो तपाईँले मैले सुनिरहेँ यहाँले योजनाहरू के छन् भनेर यहाँलाई सोधिसकेपछि निकै लामो फियारस्ति यहाँले सुनाउनु भयो अब जस्तो यसै गरी म यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु त यति बेला मैले जो कोही उम्मेदवारलाई सोध्ने हो भने पनि यसै गरी फियारस्ती प्रस्तुत गर्नुहुन्छ तर त्यसको कार्यान्वयन चाहिँ महत्त्वपूर्ण कुरा हो प्रतिबद्धता व्यक्त गर्ने सङ्कल्प त्यो लिने कसैले घोषणा गर्ने अहिले नामहरू फरक फरक छन् कसैले घोषणा पत्र भन्नुहुन्छ कसैले प्रतिबद्धता पत्र कसैले सङ्कल्प पत्र कसैले के तर विजय भइसकेपछि के बनाएको थिएँ भुसुकै बिर्सिने तपाईँमा त्यो दोहोरिँदैन भन्ने चाहिँ के छ ममा किन दोहोरिँदैन भने यी गर्न नसक्ने कुरा केही पनि होइनन् दोस्रो कुरा त्यहाँनिर विज्ञ व्यक्तिको आवश्यकता हो
यो एउटा नगर प्रमुख भनेको यस्तो व्यक्तित्व हुन्छ, एउटा नगर हाँक्न सक्ने व्यक्तित्वमा कति चाहिँ एउटा क्यापेसिटी हुनुपर्छ, उसले चाहिँ कतिसम्म चाहिँ उसले उसका चाहिँ एउटा नगरपालिकालाई दिन सक्ने चाहिँ एउटा समायोजनका कुराहरू छन्, यी सबै कुरालाई एकदमै विज्ञ व्यक्तिको आवश्यकता छ। किन भन्नुहुन्छ भने नगरपालिकामा 100 करोड बजेट पर्छ, त्यो चाहिँ 20% चाहिँ खर्च हुन्छ सुधारका कार्य, यता भनौँ होइन बाटाका कुरा, यी सबैमा 20% खर्च हुन्छ। यदि उहाँ सक्षम हुनुहुन्थ्यो भने किन 100 करोड बजेट खर्च हुँदैन, किन उहाँले चाहिँ बजेट विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्न सक्नुहुन्न? यही कार्यान्वयन गर्न नसक्दाको परिणाम अहिलेकाहरूले दोहोऱ्याउनु भएको, हामी कार्यान्वयन गर्छौँ यस अर्थमा कि हामीसँग एउटा विज्ञ टोली हुन्छ, विशेषज्ञ टोली हुन्छ, हामीलाई सल्लाह सुझाव दिने टोली हुन्छ। अहिलेका मेयरज्यूहरू, अहिलेका नेताजीहरूले के ठान्नु भएको छ भने जुन एउटा धरातलबाट उहाँहरू जब माथि पुगिसक्नुहुन्छ, मभन्दा बाहेक अरू कोही पनि छैन, मभन्दा ठुलो कोही पनि छैन, म सर्वे सर्वा, हामी यो पार्टी र यो पार्टीका हामी उम्मेदवारहरूले यो कहिले पनि हामी सोच्न सक्दैनौँ कि हामीसँग एक त नगरवासी हुनुहुन्छ, उहाँहरूका सल्लाह सुझाव र उहाँहरूको आवश्यकतालाई हामी एकदमै मध्यनजर गरेर लान्छौँ, र सबैभन्दा ठुलो कुरा यहाँ एउटा विशेषज्ञ टिम हुन्छ। जब चाहिँ एउटा ज्ञानले संसार चलेको छ, एउटा चाहिँ बुद्धिले संसार चलेको छ, एउटा टेक्नोलोजीले संसार चलेको छ, त्यसलाई चलाउनका लागि विज्ञ नै व्यक्ति चाहिन्छ, मूर्खता गरेर त हुँदैन। यसका लागि पनि हाम्रो कमिटमेन्ट हो, अरूको जस्तो नदोरियोस् भन्नका लागि हामी बार बार सोचेर अगाडि बढिरहेका छौँ, यसका लागि पनि मेरो उम्मेदवारी। तपाईँले त्यो उम्मेदवारी दिँदै गर्दा योभन्दा अगाडिका मेयरले गर्छु भनेको तर नगरेका कामहरू पनि होलान्, या उहाँले केही काम यस्तो पनि गर्नुभयो होला जसको चाहिँ खुलेर प्रशंसा गरौँ न भन्ने खालका पनि होलान्, त्यस्तो के छ तपाईँले योभन्दा अगाडिको मेयरका यसो कामहरूलाई हेर्दाखेरि? हजुर, हेरेको छु मैले, सबै आलोचनाका विषय मात्रै नहोलान्। अहिले एमालेको सरकार हुनुहुन्छ, हिजोसम्म भइरहनु भएको उहाँका कामहरू भने मलाई, मैले गरेका जे जति कामहरू सबै मलाई वाह वाह लाग्छ, तर मूल्याङ्कन जनताले गर्ने हो, मूल्याङ्कन त्यहाँको बासिन्दाले गर्ने हो, मूल्याङ्कन नगरवासीले गर्ने हो भनेदेखि एउटा सानो तिनो एउटा नायिताको सिफारिस लिन जाँदा ओडामा जाँदाखेरि त्यो ओडाको सचिवले पनि मुख फर्काएर नहेर्ने अवस्था हुन्छ, किन उहाँहरूलाई यो एउटा स्कुलिङको कमी हो कि? एकदम तल्लो लेभलबाट जानुहोस्, एकदम एउटा सतहबाट जानुहोस्, माथिका त कुरै छोड्नुहोस्, सुधार्नुपर्ने र सुध्रिनुपर्ने कुराहरू भनेको एउटा जन्मेर च्याँ गरेदेखि हो भने हामीले एउटा नायिताको सिफारिस लिन जाँदा, एउटा बिहे दर्ताको, एउटा मृत्यु, तपाईँको घरमा मान्छे मृत्यु भइरहेछ, ऊ दर्ता गर्न गइरहेछ, उसको व्यवहार हेर्नुहोस् त, म भएन अहिले भ्याइनँ भोलि भ्याइनँ, अरे बाबा ऊ त्यसै पीडामा छ नि, उसलाई चाहिँ त्यो पीडा का सुनिदिने होइन, सानोभन्दा साना यस्ता समस्यामा अल्झाइरहने यो प्रवृत्ति भएकै हो थियो, र अबदेखि हामी यस्ता हुँदैन। यी बिहा दर्ता चाहिँ मृत्यु दर्ता नायिता बनाउने सिफारिस अन्य आदि इत्यादि, अब पानी बिजुलीका बिल त यो यसलाई सराहनीय कार्यलाई राम्रो मान्नुपर्छ, अहिले विद्युतीय माध्यमबाट पनि भइरहेको छ, यी सम्पूर्ण कुराहरूलाई हामी एकदमै जालो जस्तो नबनाइकन घरैबाट सुविधा दिने काम गर्छौँ, यो एउटा छ। र अर्को कुरा के छ भने हिँडिरहँदाखेरि देखिरहँदाखेरि अब हाम्रो नगरपालिकाभित्र बुढाली नगण्ठ मन्दिर छ, त्यहाँ एउटा समिति पनि भन्न सकेको छैन, एउटा बुढाली नगण्ठ नगरपालिकाभित्रको शिर चाहिँ त्यत्रो मन्दिरको एउटा चाहिँ समिति पनि भन्न सकेको छैन, त्यहाँको व्यवस्थापन कस्तो होला, त्यसका लागि पनि यो कमजोरीको विषय हो। अब ठुला ठुला कुरा गरेर गाडी चढेर उ गरेर भन्दा पनि अहिले बिहानदेखि बेलुका एक राउन्ड लाएर हिँड्दाखेरि घरमा आइपुग्दा खुट्टा भाँचेर आइन्छ कि नभाँची आइपुगिन्छ, त्यस्ता खाल्डाङ खुल्डुङ छन्, यी भनेका स्कुले बच्चाहरू हुन्छन् के अरे यो चाहिँ पेट भनौँ न के भन्छ यो गर्भवती महिलाहरू हुन्छन्, सम्पूर्ण कुरा माथि मात्रै हेरिन्छन् के, सम्पूर्ण कुरा एकदम आवाज ठुल्ठुला निकालिन्छन्, तर हेर्नुहोस् त एउटा एउटा चाहिँ एउटा के भन्छ यो बच्चा हुनेवाला महिला चाहिँ हस्पिटल जानुहुँदैछ, उहाँलाई त्यो चाहिँ एउटा उसको कारणले हल्लाइका कारणले उहाँको बच्चा केही भयो भने त्यो कसले बेहोर्ने, त्यो सडकको जिम्मा कसको हुन्छ, त्यो नगरभित्रको। भनेपछि यो बिचमा बुढा नीलकण्ठ नगरपालिकामा त्यस्तो राम्रो केही पनि भएन? भएका छन्, 20% बजेट उहाँहरूले विनियोजन कार्यान्वयन गर्नुभएको जस्तो बुढा नीलकण्ठ नगरपालिकामा भएका राम्रा राम्रा काम, यो चाहिँ साँच्चै अहिले म मेयरको उम्मेदवार बनिरहे पनि प्रशंसा चाहिँ गर्छु है भन्ने त्यस्ता केही पनि त होला नि, प्रशंसा गर्दा प्रशंसामा कन्जुस्याई नगरिकन भन्नुपर्दा त्यस्तो केही छन्? हो, एक जस्तो राम्रो कुरालाई राम्रो लिनुपर्छ, अगाडि मैले देखेअनुसार एक दुईवटा पार्कहरू जस्तो बनेका छन्, तर पार्क चाहिँ घेरेर बनेका छन्, त्यहाँभित्र चाहिँ चाहिने सामानहरू केही पनि छैनन्,
अब त्यो उहाँहरूको भिजनको कमी हो या दूरदर्शिता कमी हो वा या पार्क भनेको कन्क्रिट मात्रै हुन्छ भन्ने छ कि पार्कभित्र बुढाबुढीलाई कस्तो खालको बस्ने उठ्ने चाहिन्छ बालबच्चाहरू खेल्ने खालका चिल्ड्रेन पार्कहरू कस्ता चाहिन्छन् र एउटा कुरा योग्य एकदम चाहिँ टिन भनौँ न टिनेजका बच्चाहरू जाने कस्ता हुन्छन् एउटा एउटा शौचालयको कस्तो आवश्यकता हुन्छ कुनै पार्कको छेउमा कुनै पनि शौचालयहरू प्रयास भए तर तर त्यसमा ढङ्ग पुर्याइएन बुद्धि पुर्याइएन त्यही बुद्धि नपुर्याएका कारण बुद्धि भएका व्यक्ति होइन कि सक्षम व्यक्तिकै आवश्यकता देखियो सक्षम व्यक्तिले नै गर्न सक्छ भन्ने देखियो बजेट त छ हजुरको पकेटमा एक एक पकेट पैसा छ भने जब किन्न नै जान्नुहुन्न भने पकेटको पकेटै घर फर्किनुहुन्छ कि यो भइरहेछ यसलाई यसलाई कार्यान्वयन गर्ने व्यक्तित्वहरूको आवश्यकता छ जित्नु सबैलाई शुभकामना छ तर हार्नु भयो भने नि त्यसपछि तपाईँ के गर्नुहुन्छ भनेको राजनीति नै यस्तै रहेछ भनेर त्याग दिनुहुन्छ कि या राजनीतिमा नै सक्रिय रहनुहुन्छ हामी सिक्न आएको सिक्दा सिक्दै गिरिजा प्रसाद कोइराला नै बित्नुभयो सिक्दा सिक्दै हाम्रा अग्रज नेताजीहरू लिडरजीहरू पनि गइसक्नुभयो हामी सिकाएकै क्रममा छौँ तर यो होइन कि जित्नका लागि जित्न कसरी जित्नुहुन्छ भन्नुहुन्छ भने जो काङ्ग्रेस कम्युनिस्ट अन्य पार्टीहरूमा एकदमै राम्रा व्यक्तित्वहरू हुनुहुन्छ अहिले पार्टीदेखि वाक्क हुनुभएको छ त्यस्ता व्यक्तिहरूले पनि मलाई भोट दिनुहुन्छ मेरो पार्टीलाई जिताउनुहुन्छ अब आशा गरौँ है विवेकशील साझा अबको आशा र देश बचाउने पार्टी हो हामी जुनसुकै पार्टीको झन्डा बोके तापनि हाम्रो आस्था चाहिँ यो पार्टीप्रति रह्यो भनेर उहाँहरूले यो मतदान चाहिँ विवेकशील साझा पार्टीको तराजुमै गर्नुहुन्छ र यसकारण पनि म जित्छु हार्दाका कुरा गर्नुभयो मैदानमा गएपछि सबैले फुटबल खेल्दाखेरि त्यो फुटबल चाहिँ गोल गर्दैन होइन त्यो त्यो गोल गर्नका लागि एउटा मिसन त सबै उम्मेदवारले जित्नुहुन्न जित्नुहुन्न त्यस्तै गरी यहाँले पनि जित्नु भएन मानिलिउँ यहाँले पनि जित्नु भएन भनेदेखि त्यति बेला जसले जित्नुहुन्छ उहाँले मेरो सल्लाहकार बस्दिनुहोस् न तपाईँसँग राम्रा राम्रा भिजन रहेछन् भनेर भन्नुभयो भने उहाँको सल्लाहकार या सहयोगीका रूपमा बस्न तयार हुनुहुन्छ अब यो अर्थमा भन्छु सल्लाहकार उहाँलाई हामी जस्ता चाहिँदै चाहिँदैन जसले जितेर आउनुहुन्छ उहाँ यस्तो व्यक्तित्व हो कपनलाई जापान बनाउँछु भनेर चाहिँ लागि पर्नु भएको व्यक्तित्वले अहिले कपनलाई कपनभन्दा पनि अप्ठ्यारो अवस्थामा पुर्याइदिनु भएको छ यस्तो छ कि अब अहिले एउटा एउटा म राखिहालेँ मैले किन चाहिँ उहाँहरूले मलाई म उहाँहरूको सल्लाहकार हुन लायक छैन भने उहाँहरूको भिजनै छैन मलाई किन राख्नु छ मेरा भोलि दूरदर्शिताको कुरा अन्त तपाईँ तपाईँसँग जस्तो मानिलिउँ उहाँहरूले जित्नुभयो अहिले तपाईँकै कुरा सुनिसकेपछि उर्मिलाजी तपाईँका नि भिजन हामीले सुनेको हो मिलेर काम गरौँ तपाईँका भिजन पनि ठिक छन् ल मेरो सल्लाहकार बस्दिनुहोस् न त भनेर भन्नुभयो भने बस्ने कि नबस्ने हारेको खण्डमा एकदमै मैले हारेको खण्डमा म उहाँहरूलाई उहाँहरूले पहिलो कुरा त म यो भन्छु उहाँहरूले मलाई सल्लाहकार राख्दै राख्नुहुन्न मेरो दूरदर्शिता छ उहाँहरूको अलिक अगाडि गएर टुङ्गिने अवस्था छ उहाँहरूका केही भिजनै छैनन् यो अर्थमा भन्दै गर्दा दूरदर्शिता नभएका पार्टी होइनन् ऊ होइन तर एउटा कुरा के छ भने उहाँहरूले बिर्सिँदै जानुभएको छ आफ्नो धरातललाई बिर्सिँदै जानुभएको छ र उहाँहरूले के चाहिँ मलाई भन्न सक्नुहुन्छ भने उर्मिलाजी हामी हार्यौँ होइन हामी जिति नै रहेका छौँ पार्टीको झन्डा बोकेकै छौँ पार्टीप्रति हाम्रो आस्था छँदैछ हाम्रो आफ्नो पार्टी उहाँहरूको आफ्नो पार्टीप्रति तर एउटा कुरा तपाईँलाई के भन्छु भने यो भोट तपाईँलाई नै गयो है तराजुमै गयो है बरु तपाईँलाई हामी सहयोग गर्न तयार छ जे भन्नुहुन्छ अब एकैछिन तपाईँको चुनावी अभियानका विषयमा कुरा गरौँ कसरी चलाइरहनु भएको छ अभियान जस्तो चुनावमा त्यो अभियान सञ्चालन पनि निकै खर्चिलो हुन्छ भनेर भनिन्छ देखिन्छ पनि शून्य मात्रै होइन के गरिरहनु भएको छ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो पार्टी नेपालीमा भन्नुपर्दा सादा जीवन उच्च विचार बोकेको पार्टी हो उसका उम्मेदवार पनि कोही पनि भ्रष्टाचार गर्नुपर्ने अवस्थाको हुनुहुन्न किन उहाँहरू एकदमै ज्ञानी हुनुहुन्छ र यो हुँदै गर्दाखेरि अरू पार्टीहरूमा चाहिँ पार्टीले सहयोग गर्छ अरे किनभने अब अरू पार्टीका कार्यकर्ताहरू चाहिँ बिहान झन्डा हामी पनि घर दैलो कार्यक्रममा हाम्रो जम्का भेट हुन्छ किनभने हामी पनि त्यही गाउँटोलमा हिँडेका हुन्छौँ अरू पार्टीहरू पनि त्यही गाउँटोलमा हिँडेको हुनुहुन्छ अब आचार संहिताका कुराहरू ल्याएर निर्वाचन आयोगले निर्वाचन कार्यालय चाहिँ यो आचार संहिता लागू गर्नुपर्छ है भनिएको छ उहाँहरू बडै मानको डङडङाडङ बजाएर चाहिँ बिहानदेखि झन्डा बोक्नु भएको छ तर हल्लिराख्नु भएको छ उहाँलाई त्यो त्यो बिहानदेखि नै पानी पिलाइएको छ अब यस्तो खालको चाहिँ कार्यकर्तालाई खुवाउनु है लुहाउनु है भनेर हिँडिराख्नु भएको छ कि के हो त्यो मैले बुझिनँ
हामीमा त्यो चाहिँ पार्टीले दिएको त्यस्तो अथाह सम्पत्ति छैन. हामीलाई त्यो चाहिँ पार्टीले दिएको पनि जनताको काहीँबाट लिएको पैसा हो, त्यो काहीँबाट जनतासँग चुसेको पैसा हो. हामीलाई पार्टीले त्यसरी दिएको पनि छैन, हामी त्यस्ता चुस्ने पनि छैन. हामी बिहानै आफ्नो घरबाट मजाले तातो पानी खाएर आउँछौँ, दिनभरि मैदानमा उत्रेका छौँ, साथीभाइ भेला हुन्छौँ, फेरि भोलि के गर्ने भन्ने कुरा हुन्छ. हामी आफ्ना आफ्ना घरमा गएर जति खान्छौँ एक पेट खान्छौँ. हामी एकदमै देश कसरी बचाउने, देशलाई कसरी माया गर्ने र भोलिका हाम्रा चाहिँ आवश्यकता अर्थात् हाम्रा चाहिँ कार्यक्रमहरू के हुन्, हामी कसरी चाहिँ जनताका मनमा पस्न सक्छौँ, उहाँहरूले हामीलाई चाहिँ कतिसम्मको सहयोग गर्नुभएको छ. हामी जाँदै पछि मुख खुम्च्याएको देखिएको छैन, सानातिना झैझमेला हुन्छन्. यो चुनावमा जाँदै गर्दा यहाँको पैसा चाहिँ कति सकिने भयो? पैसा चाहिँ मेरो दुई जोड जुत्ता चाहिँ फाट्छ जस्तो लागेको छ. किनभनेदेखि पैसा मेरो सकिएको छैन र यसरी एकदमै आदर्शका कुरा पनि गर्नुहुँदैन. पैसा कहाँ खर्च भएको छ भने साधारण पोस्टर पम्पलेटहरूमा खर्च भएको छ. हामी साथीहरू बस्दा एक एक कप चिया खान्छौँ, त्यो पनि कति साथीहरू त तातो पानी मात्रै खानुहुन्छ, उहाँहरू हेल्थ कन्सियस हुनुहुन्छ. र अर्को कुरा, मिडियाहरूले मागेर अहिलेसम्म कुनै पनि मिडियाले पैसा माग्नु भएकै छैन. अब मैले यहाँ के सुनिरहेको छ, मिडियाहरूलाई पैसा दिनुपर्छ, यो पार्टी गरे खोइ, अहिले मलाई पाँच छवटा मिडियाले बोलाउनु भयो, म मिडियालाई सम्मान गर्न चाहन्छु, उहाँहरूले मसँग पैसा माग्नु भएको छैन. र मेरो खर्च भनेको मलाई अहिलेसम्म भावना के छ भने म देश सेवकै हो कि राष्ट्र सेवकै हो, मैले काहीँ केही गर्न परेको छैन. मलाई मात्र म बुढाली कण्ठ नगरवासीलाई के भन्न चाहन्छु भने मात्र मलाई भोटले सहयोग गरिदिनुहोस्, मतले सहयोग गरिदिनुहोस्, तपाईँहरूका विचारले सहयोग गरिदिनुहोस्. तपाईँहरूका विचार र भावनालाई लिएर हामी अगाडि बढ्न जान्छौँ. मलाई अरू अहिले मैले एउटा हरियो र रातो पहेँलो नोट खर्च गर्दै गर्दा तपाईँले त्यसलाई मिसयुज गर्नुहुन्छ पक्कै पनि, मेरो पर्दा पछाडि मभन्दा अलिकति उता गएर केही खाइदिनुहुन्छ, केही लगाइदिन्छ, केही गरिदिन्छ, त्यो समाजका लागि घातक हुनसक्छ. हामी यो पैसा बगाउने पार्टी पनि होइन, हामी काम गर्ने पार्टी हो, हामी दूरदर्शिता, हामी एकदमै इमान जमानमा रहेर काम गर्ने पार्टी हो र व्यक्तित्व. यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ. यो निर्वाचनमा नि एकदमै प्रतिस्पर्धा चाहिँ त्यो निकटतम प्रतिस्पर्धा कोसँग हुने देख्नु भएको छ बुढा नीलकण्ठमा? अब मैले जो जतिले नोमिनेसन गर्नुभएको छ, जो जति पार्टी हुन्छ उहाँ सबै प्रतिस्पर्धाकै हो, मसँग निकटतम उहाँहरू मसँग हो या म उहाँहरूसँग हो. तर भोट काटिन्छ, 100% काटिन्छ. अब भनौँ न, उहाँहरूलाई 40 भोट गयो भने मलाई 60 भोट आउँछ, जित्छु नै जित्छु. र केही गर्नुपर्छ, अब गर्ने दिन आएका छन्. र नगरवासी, म अब देशकै कुरा गर्न चाहन्थेँ, म नगरमा अहिले सीमित छु, म नगरलाई एकदम नगरलाई स्वर्ग बनाउने अभियानमा छु. र नगरवासीहरूको मुहारमा हाँसो कस्तो, अब हजुरको वृद्धहरू हुनुहुन्छ, कहाँ गएर बोल्नुहुन्छ उहाँहरू, कोसँग बोलचाल गर्ने, कोसँग माया ममताका कुरा साट्ने, उहाँहरूको यत्रो लामो इतिहास, कोसँग हामी यस्ता कम्युनिटी भवनहरू बनाउँछौँ, त्यहाँ पुर्याउनलाई व्यवस्था गर्छौँ, ल्याउनलाई व्यवस्था गर्छौँ. अब शिक्षाका कुरा गर्नुहोस्, हामी यो सरकारी स्कुललाई नमुना स्कुल बनाउँछौँ, बोलेर होइन, म पनि सरकारी स्कुल पढेर आएको व्यक्ति हो, मैले कति भएको छु सरकारी स्कुलका स्तर, कस्तो पढाइ, र प्राइभेट स्कुलले आमा बाउको ढाड क्रुप्प पारुन्जेलको त्यो पैसा लिएर कस्ता खालका शिक्षा दिएका छन्. हामीले कम्पिटिसन गर्न लायकका शिक्षा बनाउँछौँ. हामीले यो मात्र 9-10 क्लासमा जाने बित्तिकै विदेशका सपना देख्ने शिक्षालाई हामी एकदमै निरुत्साहित गरेर, स्कुलिङ भनेको हजुरको बच्चा स्कुल जुन मन्टेसोरी लेभलमा स्कुलमा प्रवेश गर्छ उसले त्यहाँ के गर्नुपर्छ भने, मेरो माया छ, मेरो आमाको माया छ, मेरो परिवारको माया छ, मेरो समाजको माया छ, मेरो देशको माया छ, मेरो माटोको माया छ, मैले त भोलि देशमा गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ हामी शिक्षा सिकाउँछौँ, ताकि अहिलेको शिक्षा विदेशलाई माया गर्नुपर्छ बाध्यता पारिएको छ, बाध्य बनाइएको छ. किनभने एउटा यङ मान्छे गएर विदेशमा चाहिँ श्रम दिन्छ, ऊ अलिक उमेर भएपछि ढल्केपछि र बिनाएपछि नेपालमा आउँछ, उसको कति पैसाले नि पुग्दैन. अनि अर्को कुरा, स्वास्थ्यमा के छ, केही पनि छैन. हाम्रो नगरभित्रका वासीलाई अहिले म के भन्न चाहन्छु भने, र एउटा कुरा यो नसोचिदिनुहोस् है, यसले यति धेरै कुरा गर्दा गर्दै कहाँबाट आउँछ बजेट, कहाँबाट ल्याउने हो, यस्तो अफा कुरा गरेर हुन्छ, यो होइन. 80% तपाईँको 100 करोड बजेटमा मैले यो बजेटभित्रबाट सबै सुविधा दिन सक्छु, मैले भ्रष्टाचार नगर्दा. अहिले भ्रष्टाचार भएर र कार्यान्वयन राम्रो हुन नसकेको कारणले विकास भएको छैन, शिक्षा भएको छैन, स्वास्थ्य भएको छैन. स्वास्थ्यमा के गर्न सकिन्छ भन्नुहोस् न, कति सजिलो कुरा छ, कति सजिलो काम छ कि, यसलाई ठुलो बनाउनु पर्ने जरुरी नै छैन. बजेटलाई विनियोजन गरेर कार्यान्वयन गर्नलाई आएको बजेट मैले मिलाउने हो, मैले सक्षम भएर मिलाइदिने हो, हाम्रा विज्ञहरूसँग मैले सल्लाह लिने हो. मैले एउटा चाहिँ स्वास्थ्य सम्बन्धीका विज्ञ हुनुहुन्छ, वातावरण सम्बन्धी विज्ञ, यति व्यक्तित्वहरू नेपाल हुनुहुन्छ त, किन उहाँहरूलाई बाध्य बनाइन्छ बाहिर जानलाई, अरूको चाहिँ उहाँहरूले अरूको चाहिँ डेटा लेखेर पैसा कमाइराख्नु चाहिँ हाम्रैमा राखौँ न. हाम्रो अब बुढाली कण्ठ कति टुरिज्म जस्तै चाहिँ एउटा टुरिज्म सेक्टर एकदमै फरक खालको छ. अब विदेशीहरू के चाहन्छन्, हामी अहिले अलिकति दुई पैसा भयो, कतैबाट केहीमा आबद्ध भयौँ, नेतागिरी नै गऱ्यौँ भनेदेखि पैसा टन्न कमाइन्छ, ल हेर्नुहोस् नेताको
भन्ने बित्तिकै पैसा कमाइन्छ. अब सादा जीवन उच्च विचारको त्यहाँ कुरै छैन. भोलि पर्सि त हामीलाई यस्ता खालका कुरा गऱ्यो भने साइड लगाइन्छ, होइन, पैसाले पेलिने अवस्था छ. तर हामी के गर्छौँ, अलिकति दुई पाँच पैसा नि गाडी चढौँ, यहाँ गरौँ, सोख सुविधा यो होइन. विदेशीहरूलाई प्रवर्धन गर्नका लागि पनि हाम्रो नगरपालिका बुढाइल कण्ठ नगरपालिका नमुना छ, किनभने त्यहाँ टुरिस्टको एउटा चाहिँ सम्भावना यति धेरै छ. साँच्चै भने एउटा पाटो, एउटा विकासका पाटो, विकासलाई खर्च गर्न त हाम्रा टुरिस्ट भित्राउने हो र उहाँहरूलाई सुविधा दिने हो भने मात्रै त्यो चाहिँ एउटा नगरलाई चाहिँ त्यो मैत्री बनाउने हो भने हामी त्यसैबाट पनि आएको चाहिँ गर्छ. र अर्को कुरा, सक्षम व्यक्ति र त्यो विषयमा अब्बल व्यक्तिहरू हुन्छ भने बिजुलीबाट चल्ने जुनसुकै मोटरसाइकल, गाडी, स्कुटर, यस्ता खालका भेहिकल्सहरू भित्राउनुहुन्छ भने हामीले अहिले घोषणा पत्रमा 3 वर्ष भनेका छौँ. तर तपाईँहरूले उत्सुकताका साथ लगानी गर्नुहोस्, काम गर्नुहुन्छ भने हामी 5 वर्षका लागि त्यो कर लिँदैनौँ, किनभने हामीसँग विद्युतको सम्भावना प्रशस्त छ. पेट्रोल भनेको अर्काको देशबाट ल्याउनु पर्ने चिज हो, हामीले दुःख गरेको पैसा अन्त गइरहेको छ. यसैलाई यहीँ प्रमोट गर्नको लागि उहाँहरूलाई म त्यो करको पनि छुट गर्छु. हुन्छ, यहाँहरूले यहाँले जे जे योजनाहरू प्रस्तुत गरिरहनु भएको छ, जित्नुभयो भनेदेखि ती कार्यान्वयन गर्न चाहिँ नबिर्सनु होला. हाम्रा तर्फबाट शुभकामना पनि. जुन समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. आजलाई कुराकानी यति गरौँ. नमस्कार. नमस्कार सर. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीबाट काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा मेयरको उम्मेदवारी दिनुभएकी उर्मिला भुर्तेलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.